हेलो एंड वेलकम बैक साथी आज को यह भिडियो में मैं जापानीज एनिमे डिमन स्लेयर को एपिसोड 21 एक्सप्लेन करना चाहूँ। सो यदि तभी अड़ी को एपिसोड हेन सब भिडियो को लिंक डिस्क्रिप्शन में त्यहाँबाट ती भिडियो हेरा आज को भिडियो कंटिन्यू कर सकूँ। सो आज ढिल नरिकन डिमन स्लेयर को एपिसोड 21 एक्सप्लेनेशन भिडियो शुरू करूँ। लास्ट एपिसोड में हमी रुई ने तांजीरो र नेजुकोलाई हेर्दै आफ्नो पास्ट समझिन खोजेको देख्यौं। अब यह एपिसोड को फर्स्ट सीन में नहीं हमी बच्चा हिउमा खेलिरहेको देखिन्छ। त्यति बेलै उनीहरू खेलिरहेको एउटा केटाले परबाट हेर्दै हुन्छ र यो अरु कोही नभईकन सानोमा मान्छे हुँदा रुई नै हुन्छ। यहाँ रुई उनीहरूतिर बढ्न खोज्छ तर खुट्टा अल्झेर ऊ त्यहीँ लड्छ र खोक्न थाल्छ। यहाँ कसैले रुई भनेर उतिर आउँछन् र त्यो अरु कोही नभई रुईको मम्मी हुनुहुन्छ र रुईलाई तिमी बाहिर निक्लिनु हुन्न भनेर तिमीलाई थाहा छैन भन्नुहुन्छ। अब यहाँ सिन सिफ्ट हुन्छ र रुईलाई हामी एउटा घरमा देख्छौँ। रुईले मेरो शरीर अति कमजोर छ, म जन्मिँदाबाट यस्तै छु, मैले पहिला कहिले दौड्न ट्राई गरेन, हिँड्न पनि मलाई गाह्रो लाग्छ, मेरो शरीर दुख्छ सोच्छ। यति बेला ठ्याक्क त्यहाँ पहिलोचोटि उसको आँडी मुजान आउँछ। मुजानले कति दुःख लाग्दो, म तिमीलाई बचाउँछु भन्छ। रुईले मेरो प्यारेन्ट्स खुसी हुनुहुन्थेन, अब म कमजोर नभए पनि म घाममा जान मिल्दैनथ्यो अनि मैले मान्छेको मासु खान पर्थ्यो भन्छ। यहाँ एक दिन कोही मर्छ र उसलाई रुईले मारेको हुन्छ। रुईको बुवाले यो कसरी हुनसक्छ, हेर तिमीले के गर्यो रुई भन्नुहुन्छ। रुईको मम्मी रोइरहनुहुन्छ। यहाँ रुईले मैले एकचोटि अति राम्रो स्टोरी सुनेको थिएँ सोच्छ र त्यो स्टोरीमा आफ्नो पानीमा डुबेको छोरालाई बचाउन उसको बुवाले आफ्नो ज्यान दिनुभयो, मलाई त्यो कुराले दिलमा छोएको थियो। बुवाको माया कति चोखो हुन्छ र फ्यामिली बिच बोन्ड कति राम्रो हुन्छ। त्यो बुवाले आफ्नो छोरालाई बचाएर आफ्नो ड्युटी निभाउनु भयो तर मेरो बुवाले त अर्कै चाहनुहुन्थ्यो सोच्छ। यहाँ रुईको बुवाले रुईले त्यसरी मान्छे मारिरहेको देखेर उसलाई चक्कु हान्न आउनुहुन्छ। उसको बुवा छोरालाई मार्न पर्ने भएर रोइरहनुहुन्छ तर बल्ल बल्ल हिम्मत गर्नुहुन्छ। रुईको मम्मी साइडमा बसेर रोइरहनुहुन्छ। यहाँ रुईले मेरो बुवाले मलाई मार्न चाहनुहुन्थ्यो, मेरो मम्मी साइडमा बसेर रोइरहनु भयो, मलाई बचाउन कोसिस गर्नु भएन भन्छ र रुईको बुवाले मार्न खोज्ने बेला रुईले आँखा खोल्छ र यहाँ हामी देख्छौँ कि रुईले दुवैले मारिदिन्छ र यो सबै नक्कली थियो, हामी बिच भएको बोन असली बोन थिएन सोच्छ। यहाँ उसको मम्मीले आइएम सरी भन्नुहुन्छ। रुईले उहाँले केही भने जस्तो छ कि उहाँ अझै जिउँदै हुनुहुन्छ सोच्छ। यहाँ उसको मम्मीले आइएम सरी रुई, मैले तिमीलाई स्ट्रङ शरीर दिन सकिनँ भन्नुहुन्छ। यहाँ रुई सक हुन्छ र त्यो शब्द बोलेपछि उहाँले सास फेर्न छोड्नुभयो, उहाँ मर्नुभयो भन्छ। यहाँ हामी देख्छौँ कि रुईको बुवाले रुईलाई मार्न खोज्दाभन्दा अगाडि केही छैन रुई, हामी पनि तिमीसँगै मर्छौँ भन्नुभएको हुन्छ। यहाँ रुईले त्यही कुरा सम्झिँदै मैले उहाँले त्यति बेला भनेको कुरा राम्रैसँग सुनेन तर अब बल्ल मैले सम्झेँ, उहाँले मेरो गल्तीको लागि आफू पनि मर्ने कुरा गर्नुभएको थियो भन्छ र बल्ल अचानक त्यो पलमा मैले साँचो सम्बन्ध के हुन्छ भनेर बल्ल बुझेँ। तर त्यो रात मैले नै उहाँहरूलाई मारेँ, म दुखी थिएँ तर लर्ड मुजान आएर मलाई हिम्मत दिनुभयो भन्छ। यहाँ मुजानले तिम्रो प्यारेन्ट्सले तिमीलाई एक्सेप्ट गर्न नसक्नुमा नै प्रब्लम थियो, तिमी तिम्रो शक्तिबाट प्राउड हुनुपर्छ भन्छ। यहाँ रुईले मैले उहाँलाई विश्वास गरेँ, म गलत छु भनेर थाहा हुँदा पनि भन्दै प्रिजनमा उसको काटिएको टाउको खस्छ, उसको शरीर पनि जल्दै हुन्छ। यहाँ रुईले दिनदिनै मैले मेरो प्यारेन्ट्सलाई सम्झिन्थेँ, मैले मेरो नक्कली फ्यामिली बनाए पनि मैले म भित्रको खालीपन मेटाउन सकेन, आखिरमा म अति स्ट्रङ थिएँ, मलाई कसैले बचाउन सकेन, म जति स्ट्रङ्गर भए मेरो मान्छे हुँदाको यादहरू मेटिँदै गए, म के गर्न चाहन्थेँ त्यो कुरा म भुल्दै गएँ भन्छ र उसको शरीर त्यही तान्जिरो नजिक हुन ढल्छ र अब मैले जे गरे पनि म त्यो पाउन सक्दिनँ, असली सम्बन्ध पाउन मैले जति प्रयास गरे पनि सकेन सोच्छ र त्यहीँ जलेर मर्न थाल्छ। यहाँ तान्जिरोले ऊ जलेको हेर्छ र दुखी हुँदै उसको यो सानो शरीरभित्र ऊ दुखी र उदास भएको बास्ना आइरहेछ जुन चाहिँ उसले सहनै सकेन सोच्छ र पछि रुईको शरीरमा हात राख्छ। यहाँ रुईले कति न्यानो हात हो, घाम जस्तै न्यानो हात, मैले अब बल्ल सम्झेँ, मलाई याद आयो म खासमा माफी माग्न चाहन्थेँ, आइएम सरी मम्मी बुवा, सबै मेरो गल्ती हो, मलाई माफ गरिदिनु सोच्दै जल्छ र पछि तर म अब क्लियर भएँ, म पक्का नर्क जान्छु, बुवा आमा र म फरक फरक ठाउँमा जान्छु होइन त भन्छ। यति बेला रुईलाई कसैले त्यो साँचो होइन भन्छ र रुईले आफ्नो आँखा खोल्दा कसैले उसको ढाडमा हात राखेर नर्क भए पनि सँगै जाउँ भन्नुहुन्छ र पछि हेर्दा त्यो उसको आमा बुवा हुनुहुन्छ। रुई उहाँहरूलाई देखेर खुसी हुन्छ र आँखाभरि आँसु ल्याउँछ। उसको मम्मीले रुई तिमी जहाँ गए पनि हामी तिमी सँगै छौ भन्नुहुन्छ। यहाँ यो सुनेर रुई रुन्छ र सबै मेरो गल्ती हो, आइएम सरी भन्छ र यहीँ रु जलेर मर्छ। यहाँ अब घिउ तान्जिरो नजिक आउँछ र रुईको कपडामाथि टेक्दै मान्छे खाने डेमनको लागि दुखी नभो, ऊ बच्चा जस्तो देखिए पनि ऊ एउटा अग्ली मोन्स्टर थियो जो कि कयौँ दशकबाट बाँचिरहेको थियो र मान्छेहरूलाई मारिरहेको थियो भन्छ। यहाँ तान्जिरोले यी भिक्टिमहरूलाई शान्त राख्न, कसैलाई केही नभओस् भनेर म अझै पनि आफ्नो काटानाले यति पनि नजिजिएर डेमनको घाँटी काट्न सक्छु तर तिनीहरू डेमन हुँदा फिल गरेको दुःख, उनीहरूले गरेको गल्तीको लागि उनीहरूले फिल गरेको पश्चाताप म त्यसलाई व्यवस्था गर्न सक्दिनँ किनकि यी डेमनहरू पनि एक फेरा मान्छे नै थिए, उनीहरू पनि म जस्तै मान्छे थिए भन्छ र रुईको कपडा नकित्नु भन्दै खुट्टा हटाउनु भन्छ र ऊ अग्ली मोन्स्टर थिएन, उनीहरू एउटा दुखी प्राणी हुन् भन्दै रिसाउँछ। यति बेला गिउले नेजुकेलाई देखेर तिमी त त्यही हो भनेर सुरुमा तान्जिरोलाई भेटेको बेला सम्झिन्छ। त्यति बेला त्यहाँ सिम्बु अति सुना आएर नेजुकोलाई अट्याक गर्न खोल्छ तर त्यति बेला तान्जिरोले नेजुकोलाई ढाक्छ र गिउले सिम्बुको अट्याक रोक्छ। यहाँ सिम्बु अचम्म पर्छेर तपाईँले मलाई किन रोक्नुभयो मिस्टर तोमियोका, तपाईँ मलाई पहिल्यै नै तपाईँ डिमनसँग मिल्नुहुन्न भन्नुभएको थियो होइन, अब के भइरहेछ तपाईँ सधैँ यस्तै गर्नुहुन्छ सो त्यही भएर सबैले तपाईँलाई हेट गर्छन् भन्छ। यता अब सिन सिफ्ट हुन्छ र डिमन स्लेयर क्रप्सका मेम्बरहरूले ती स्पाइडर बनेकालाई एन्टिडोट दिएर मान्छे बनाउँछन् र उनीहरूलाई लिएर जान थाल्छन्। यता उनीहरूले जेनुसुलाई पनि लैजान थाल्छन्।
अब फेरि यता यहाँ सिन्बुले मिस्टर तोमियोका प्लिज साइड हट्नु भन्छ। तोमियोकाले मलाई मान्छेले हेट गर्दैनन् भन्छ। यो सुनेर तान्जिर र सिन्बु दुवै सक हुन्छन्। यहाँ सिन्बुले त्यसो भए सरी है, मलाई लाग्छ मान्छेले तपाईँलाई हेट गर्छन् भनेर तपाईँलाई थाहा छैन जस्तो छ, म कति बोल्छु मलाई माफ गरिदिनु भन्छ। यता यहाँ अब गियु र तान्जिरो सक हुन्छन्। यहाँ यति बेला सिन्बुले तान्जिरोलाई बोलाएर तिमीले अङ्गालो लागेको डेमन हो, त्यहाँ खतरा छ, प्लिज उसबाट पर बस भन्छ। यहाँ तान्जिरोले तपाईँले गलत सुत्नु भएको छ, यो मेरो सानी बहिनी हो त्यसैले भन्छ। यहाँ सिन्बुले हो र तिम्रो लागि कति दुःखको कुरा, तर म उनलाई तडपाउन, म नतडपिने पोइजन दिएर उनलाई मारिदिन्छु भन्छ। यहाँ यो कुरा सुनेर तान्जिरो दङ्ग पर्छ। गियुले कि तिमी हिँड्न सक्छौ भनेर तान्जिरोलाई सोध्छ र तिमी हिँड्न नसके पनि आफ्नो लागि भए पनि हिँड्न पर्छ, आफ्नो बहिनीलाई बोकेर यहाँबाट भाग भन्छ। यहाँ तान्जिरोले मिस्टर तोमियोकोलाई धेरै धेरै धन्यवाद भन्दै नेजुकोलाई लिएर दौड्न थाल्छ। यहाँ सिन्बुले स्माइल गर्दै तपाईँले जे गर्नुभयो त्यो डिमन स्लेयर कप्सको रुलको अगेन्स्टमा छ होइन भन्छ। यहाँ तान्जिरो दौड्दै हुन्छ र पछि नेजुको बक्स समातेर दौड्न थाल्छ र यति बेला मेरो सारा शरीर दुखिरहेको छ, म मेरो छाती फुट्ने गरी चिच्चाउन चाहन्छु, मलाई त्यति बढी दुखिरहेको छ भन्छ। तर म अगाडि बढ्नुपर्छ सोच्दै दौड्छ। यति बेलै नेजुको आँखा खुल्छ। यहाँ तान्जिरोले सायद मसँग अब डिमन स्लेयर क्रफ्ट छोड्ने बाहेक अरू कुनै अप्सन छैन होला, नेजुको मेरो साक्षी बहिनी भए पनि एउटा डेमन स्लेयरले डेमनलाई सँगै लिएर हिँडेको कसैले एक्सेप्ट गर्दैन सोच्छ। यति बेलै उसको पछाडि कोही आइरहेको हुन्छ। यता सिन्बु र गियु लड्दै हुन्छन्। सिन्बुले के तपाईँ सिरियस हुनुहुन्छ मिस्टर तोमियोका, एउटा हाँसिराले डिमनलाई प्रोटेक्ट गर्छ भनेर मैले सोचेकी थिएन भनेर तपाईँ मसँग लड्न खोजे भने मेरो इच्छा छैन, सो म यसमा टाइम वेस्ट गर्दिनँ भनेर गुड बाई भनेर उडेर जान थाल्छ। यता गियु पनि त्यतैतिर दौड्न थाल्छ। रुखरुखबाट उफ्रिँदै गर्दा सिन्बुले के तपाईँले मलाई भेटाउन खोज्दै हुनुहुन्छ भन्छ र पछि तपाईँले मलाई स्टप गर्न खोजेर केही भएन, तर त्यो अर्को मान्छेको बारेमा नबोल्नु नि भन्छ। यहाँ गियु पनि उफ्रेर सिन्बु नजिक जान्छ। अब यहाँ सिन सिफ्ट हुन्छ र हामी देख्छौँ कि तान्जिरो दौड्दै हुन्छ। उसले मेरो खुट्टा दुखिरहेको छ तर म दौड्नु पर्छ, म सकेसम्म परसम्म दौड्नु पर्छ सोच्दै दौड्छ। त्यति बेलै त्यहाँ एउटा केटी उफ्रेर आएर उसको ढाडमा हान्छ। यहाँ तान्जिरो तल ढल्छ र पछि यो के थियो, मैले मेरो सबै इनर्जी दौड्नमा लगाइदिए सोच्छ र अलि पर नेजुकोलाई देखेर नेजुको भन्छ। यति बेलै अर्को डिमन स्लेयर कनाओले नेजुकोलाई काटानाले हान्न थाल्छ, तर यति बेलै तान्जिरोले उसको कपडा तानेर उसलाई तान्छ। कनाओ उसको ढाडमा खस्छ, तान्जिरोलाई अति दुख्छ, तर उसले नेजुको भाग चाँडै भाग यिनीहरूबाट नछुपिनु भन्छ। यहाँ कनाओले तान्जिरोलाई टाउकोमा हान्छ र नेजुको पिछा गर्छ। यहाँ दौड्दै गर्दा कनाओको काटानाको अट्याकलाई नेजुकोले आफू सानी भनेर सकाउँछ। कनाओले उसले आफ्नो शरीर सानो बनाएर बच्चा भनी सोचेर दङ्ग पर्छ। नेजुको डेमन भएकाले उसले आफ्नो शरीर सानो र ठुलो बनाउन सक्ने क्षमता उसमा हुन्छ। यहाँ नेजुको दौड्दै हुन्छ र कनाओको हरेक अट्याक सकाउँछ। यहाँ कनाओले ऊ दौडिरहेकी मात्रै छि तर उसले मलाई अट्याक गरेकी छैन, आखिर यहाँ के भइरहेछ सोच्दै अचम्म पर्छ र पछि यो कुरा मतलब भएन, मैले मलाई आदेश दिए गरी यो डिमनलाई मार्नुपर्छ सोची। यता हामी सिन्बुलाई देख्छौँ, उसले मिस्टर तोमियोकालाई के तपाईँले मलाई सुन्नु भएको छ मिस्टर तोमियोका, डेमनलाई मार्न गएर मैले त गर्नुपर्ने काम गरेको, मैले कुनै रुल तोडेकी छैन, तर तपाईँले गरेको रुलको अगेन्स्टमा छ भन्छ। यहाँ गियुले सिन्बुलाई छोपेर बसिरहेको हुन्छ। यहाँ सिन्बुले तपाईँले मलाई डेमनलाई मार्न किन दिनु भएन, तपाईँ के चाहनुहुन्छ भन्छ। यहाँ गियु केही पनि बोल्दैन। सिन्बुले प्लिज आफ्नो मुख खोल्नुहोस् र मसँग बोल्नुहोस्, यो मैले फाइनलचोटि सोध्दैछु, प्लिज आफ्नो कारण बताउनुहोस् भन्छ। यहाँ यति बेलै दुईवटा कौवा त्यहाँ आउँछन्। यति बेला गियुले मलाई याद छ यो 2 वर्ष अगाडिको कुरा हो भन्छ। यहाँ सिन्बुले त्यति पुरानो समयबाट आफ्नो स्टोरी भन्न पर्छ जस्तो मलाई लाग्दैन, कि तपाईँले यो जानीबुझी गरिरहनु भएको छ कि मैले तपाईँलाई मान्छेले हेट गर्छन् भनेकाले तपाईँले यस्तो गर्दै हुनुहुन्छ भन्छ। यहाँ गियु सक हुन्छ। यति बेलै सिन्बुले आफ्नो खुट्टाबाट चक्कु निकालेर गियुतिर अट्याक गर्न थाल्छ। तर यति बेलै कौवा चिच्चाउँदै सुन सुन हेडक्वार्टरबाट अर्डर आएको छ, तान्जिरो र नेजुकोलाई समातेर चाँडैभन्दा चाँडै हेडक्वार्टर लैजाने भन्छ। यो सुनेर सिन्बु र गियु अचम्म पर्छन्। यहाँ कानाओले पनि यो कुरा सुन्छ र नेजुकोलाई कि तिमी नेजुको हो भनेर सोध्छ। यहाँ अब गियु र सिन्बु लड्न बन्द गर्छन्। यहाँ अब डिमन सिलेरका मेम्बरले तान्जिरोलाई पनि लिएर जान थाल्छन्। यता इनुस्केलाई पनि लिएर जान थाल्छन् र यति बेला इनुस्केले मैले केही पनि गर्न सकेन, मेरो त्यति पावर भए पनि मैले आफै एउटा डेमनलाई हराउन सकेन, सायद म सबैभन्दा स्ट्रङ छैन होला सोच्छ। यहाँ यता यिनीहरूले जेनित्सुलाई पट्टी लगाएर राखेका हुन्छन्। यहाँ जेनित्सुको चुन्तारो पनि त्यही हुन्छ। जेनित्सु यी मान्छेहरूलाई देखेर यिनीहरू कुन सोच्छ र कानाओलाई हेर्दै यो केटी त त्यही फाइनल सिलेक्सनबाट होइन सोच्छ। खासमा कानाओ पनि तान्जिरो र जेनित्सुसँगै फाइनल सिलेक्सनमा थिए, तपाईँहरू सबैलाई याद नै होला। यहाँ कानाओले सबै इन्जोर्ड भएकालाई हाम्रो ठाउँ बटरफ्लाई प्यालेसमा लिएर जाऊ भन्छ र म यता नजिकै भएका अरू डेमनलाई मार्न जान्छु भन्छ। यहाँ जेनित्सुले मैले यिनीहरू मेम्बरको बारेमा सुनेको थिएँ, यिनीहरू क्लिन अप युनिट हुन् जसलाई काकुसी भनिन्छ, र डिमन स्लेयर क्रफ्टको ब्याटल सकिएपछि यिनीहरूले त्यो ठाउँमा इन्जोर्ड भएकालाई लैजाने गर्छन् भन्छ। यहाँ अब यति बेलै बिहान हुन्छ, ती मेम्बर्सहरूले तान्जिरो र नेजुकोलाई पनि लैजाँदै हुन्छन्। यहाँ अब हामी अति राम्रो राम्रो सिन देख्छौँ। अब यसपछि सिन सिफ्ट हुन्छ र कसैले तान्जिरोलाई उठ ओए उठ उठ के तिमीले मेरो कुरा सुनेका छौ उठ ओए अझै कति बेर सुत्छौ भन्छ र यो डिमन स्लेयर क्रफ्टको मेम्बर हुन्छ। यति बेलै तान्जिरोको आँखा खुल्छ र उसले आफ्नो अगाडिको सिन देखेर दङ्ग पर्छ। यहाँ अब हामी देख्छौँ कि उसको अगाडि अति धेरै हाँसिराहरू उभिएका हुन्छन् र यही नै डिमन सिलरको एपिसोड 21 इन हुन्छ। एन्ड थ्याङ्क यू सो मच हाम्रो च्यानलको 2 मेम्बर्सहरूलाई जसले हाम्रो च्यानलको मेम्बर बनेर हामीलाई अझै बढी सपोर्ट गरिरहनु भएको छ। सो साथीहरू आजको लागि यति नै, फेरि अर्को भिडियोमा चाँडै नै भेटौँला। थ्याङ्क यू सो मच फर वाचिङ, टेक केयर एन्ड बाई बाई।